तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट प्रणाली। सर्वप्रथम त तपाईँलाई बधाई छ, जुन एउटा सत्यको जित भएको छ। सर्वोच्च अदालतले जुन तपाईँलाई सफाई दिएको छ, अब धेरै पछाडि अब हामीले एउटा समाजवादीबाट सफल पाएको छ। अब एकदमै खुसी पनि थियो। अब आउन दिनहरूमा पनि अझै विगतलाई अब एक्सपिरियन्सको रूपमा लिएर चाहिँ अब देशको लागि रगत पसिना बगाउने खेलाडी, त्यसमा पनि तपाईँ अझ विभागकै खेलाडी, एकजना विभागको खेलाडीलाई त्यही विभागका अरूले चाहिँ हत्कडी लगाउँदा चाहिँ मनमा चाहिँ कस्तो हुँदो रहेछ? अब एउटा देशबाट जुन हातमा चाहिँ अब पन्जा लाएर खेलिन्थ्यो, त्यो हातमा हतकडी लगाउँदा एकदमै त्योभन्दा नराम्रो दिन कहिल्यै थियो जस्तो लाग्यो। अब किनभने हामी लाइफमा कहिले पनि म चाहिँ प्रहरीको त्यसरी हत्कडी लाग्नु पर्ने बाचा भनेकै थिएँ। मैले चाहिँ कुनै चौकीमा गएर पनि कुनै मान्छे छुटाएको पनि थिएँ। त्यस्तो मान्छेले चाहिँ यता चाहिँ हातमा हतकडी लगाएको एकदमै नराम्रो भयो। ढिलो भए पनि त्यो त्यति बेला तपाईँलाई फुटबल खेलेर गलत गरे जस्तो लागेन? त्यो बेलामा चाहिँ लाग्यो पनि होइन, कहिले गलत कस्तो चाहिँ लाग्यो नलाग्ने त्यो अनेक दिमागमा त अनेकै कुराहरू थियो। तर फुटबलले नै हामीलाई यहाँसम्म चिनाएको पनि हो। किनभने म अब फुटबल नखेलेको भए त आज राष्ट्रिय खेलाडी जस्तालाई भएर चिन्दैन पनि थियो होला सायद होइन। त्यस कारणले गर्दाखेरि म फुटबललाई दोष दिन चाहन्न होइन। अब एउटा समयमा अब लागेको दागहरू हो यस्तो होइन। त्यस कारण फुटबललाई चाहिँ खेलेर चाहिँ मैले चाहिँ गलत गरेछु जस्तो अहिले चाहिँ फिल भएको थियो। किनभने मैले पाउने चिजहरू फुटबलबाट चाहिँ धेरै नै पाएको छु होइन। त्यस कारणले गर्दाखेरि फुटबल चाहिँ एउटा स्वच्छ एउटा देशको लागि पाउनु ठुलो गर्व कुरो हो होइन। त्यस कारणले गर्दा फुटबल विषयमा चाहिँ लागेको छ, अहिले चाहिँ लागेको छ। यो बिचमा तपाईँले के गुमाउनु भयो र के पाउनु भयो? घर परिवारबाट कस्तो साथ पाउनु भयो? अब सबैभन्दा ठुलो चाहिँ घर परिवारको माया पाइयो यो बिचमा। त्यस्तो बेलामा पनि घर परिवारले चाहिँ हामीलाई हेर्ने नजर चाहिँ चेन्ज भएन, जुन पहिला चाहिँ अहिले पनि चेन्ज छ। तर अब यो बेलामा चाहिँ धेरै कुरो पाइयो पनि गुमाइयो पनि। त्यो कति साथीभाइहरू गुमाइयो पनि, जसले चाहिँ बिचमा हामीलाई अब त्यो आरोप लगाएको नबुझिकन कति कुराहरू भन्यो। जस्तो म उदाहरणको लागि दिन चाहन्छु, हाम्रो सिनियर दाइहरूले पनि कति कुराहरू चाहिँ अब भ्रममा परेर उहाँहरूले पनि अब हामीबाट टाढा हुनुहुन्छ। तर पछि उहाँले बुझेर पनि पछि रिलाइज पनि गर्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि कति अब नराम्रो कुराहरू गुमाइयो, अब राम्रो राम्रो कुराहरू पाइयो जस्तो लाग्छ। र एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ पनि एउटा खेलाडी भएर हामी फुटबलमा त ध्यान थियो हाम्रो होइन। लाइफमा केही गर्नु अब लाइफ भनेको त धेरै कुरा रहेछ भन्ने कुरो चाहिँ बल्ल हामीले सिक्यौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी लाइफ के भन्ने कुरा चाहिँ बल्ल थाहा पाइयो भनौँ न। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा लाइफलाई अब कसरी लाने भन्ने कुरा चाहिँ अब सिक्यो, अब त्यही पाइयो भनौँ न। अब परिवार र फुटबल बाहेक हाम्रो समाज पनि छ, त्यसप्रति समाजले तपाईँप्रति बनाएको धारणा चाहिँ कस्तो पाउनुभयो? अब पहिला सुरुमा चाहिँ एकदमै हामीप्रति अलिकति नेगेटिभ त एकदमै नेगेटिभ थियो होइन। तर जब बिस्तारै बुझ्दै गए मान्छेहरूले हामी खेलाडीहरू के रहेछ त भन्दाखेरि बुझ्दै गर्दाखेरि त यिनीहरू त खेलाडी जहिले पनि सिरियस नै रह्यो। पहिला पनि सिरियस थियो, अहिले पनि सिरियस नै रहेछन् यिनीहरू होइन। कुनै त्यस्तो खालको केही यिनीहरूमा त देखिएन भनेपछि हामीलाई एकदमै सपोर्ट गर्न थाल्यो, माया गर्न थाल्यो। अहिले हेर्नु अहिले अब धेरै नै हामीलाई अब फ्यानहरूले पनि धेरै नै कमेन्टहरू राम्रो नै कमेन्टहरू गर्नुभएको छ, धेरै नै माया गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि एकदमै म चाहिँ धन्यवाद दिन चाहन्छु मेरो फ्यामिली। यो बिचमा तपाईँहरूले अखिल नेपाल फुटबल सङ्घ एन्फासँग कुनै सम्पर्क गर्नुभयो? यो बिचमा हाम्रो त्यति सम्पर्कै भयो। किनभने हामी पनि अब हामी पनि त्यति उहाँहरूसँग त्यति जान पनि सक्दैन। उहाँले पनि हामीलाई त्यस्तो चासोहरू पनि अब बाटोमा भेट्दा यसो हेलो दाइ त्यो त भयो। तर पनि त्योभन्दा बाहेक हाम्रो चाहिँ एउटा फलो गऱ्यो भने किनभने फुटबललाई त फलो गरिहाल्छ। लाइफ नै त्यसले गर्दाखेरि हामी
हरेक अब साथीहरूले सबै स्वागत गर्छौँ हामी नेपाली बोलाउँदाखेरि साथीहरू दिँदाखेरि खुसी भएको होइन त्यो क्षण हामीले साथी भयो यो क्षण हामी भएको भए झन् रमाइलो हुन्थ्यो भन्ने आफूलाई त्यो पनि भयो मलाई एकदम मनमा हामी आयो तर त्यो हामीले एकदम फुटबललाई एकदमै हेरिरहेछौँ र त्यससम्म नै हेरिरहेछौँ। तपाईँहरू खेल्दा र अहिलेको फुटबलमा चाहिँ कतिको परिवर्तन छ नि? हामी खेल्दा र अहिले परिवर्तन ठ्याक्कै त्यस्तै चेन्ज त भएको छैन। हामीले खेल्ने शैली पनि नेपाली फुटबल खेल्ने शैली लगभग पनि एउटै प्याटर्न जस्तो हाम्रो तर अब अलिकति चाहिँ अब नयाँ नयाँ केटाहरू आयो रमिङ आएपछि अब गेम अलिकति चेन्ज पनि हुन्छ। पहिला चाहिँ कस्तो हुन्छ भने अलिकति एक्सपिरियन्स प्लेयर र यङ प्लेयर कम्युनिकेसन थियो भने अहिले चाहिँ अलिकति म्याक्सिमम् यङ प्लेयरहरू छ। गेम एकदमै राम्रो छ, अहिले पनि झन् राम्रो छ किनभने टेक्निकल वाइज केटाहरू पनि राम्रो छ। त्यो बेला चाहिँ भन्नु पर्दा अब त्यो बेलाको चाहिँ गेम चाहिँ मलाई आफ्नो टाइमको त राम्रो लाग्छ नि किनभने त्यो बेलामा हामीले आएको थियो टुर्नामेन्टहरू सबै नेपाल त्यतिखेर पनि यस्तो 26 सेन्टरमा आउनु सफल भएको थियो किनभने अब त्यति हो हामीले चाहिँ एउटा रिजल्ट दिन चाहिँ सकेको छैन होइन तर एउटा नेपाली फुटबललाई चाहिँ हामीले चाहिँ एउटा एसियामा राम्रो लेभलमा खेलाएको थियो। त्यसले गर्दाखेरि त्यतिखेर हामीले ट्रफी नजिते पनि अहिले ट्रफी जितेको छ देश फुटबल अब राम्रो भइरहेको छ। नतिजाले भनौँ नतिजा वाइज चाहिँ अहिले राम्रो छ र पर्फर्मेन्स वाइज चाहिँ हाम्रो पालामा राम्रो छ किनभने नेपालको ऱ्याङ्किङ जो हुन्छ नि त्यो 133 स्थानमा आउनुको नेपाल त अब राम्रो रिजल्ट मानिन्छ नि नेपाल। अहिले त नेपाल लगभग 70 तपाईँले नेपालमा सर्वोच्च अदालतबाट त सफाई पाउनुभयो, अब अन्तर्राष्ट्रिय लेभलमा अर्थात् एएफसी फिफासम्म चाहिँ तपाईँहरूले सफाई पाउने आधारहरू तय गर्नुपर्ने हुन्छ, त्यसका लागि तपाईँहरूको प्रक्रिया के हुन्छ? अब हाम्रो तर्फबाट चाहिँ अब तपाईँको भन्ने भनेको संस्था नै अब उहाँले नै अब हामी यसरी गर्नुपर्ने अभिभावक संस्था नै अब हामी एन्ता थ्रु किन हामी एएफसी फिफामा हामीले जानै सक्दैन। त्यसैले गर्दाखेरि उहाँहरूले पनि कुनै एउटा समय मिला बोलाउनुहुन्छ जस्तो लागेको बोलाएपछि उहाँहरूबाट के हुन्छ सल्लाह हुन्छ सल्लाह गरेर यो बिचमा तपाईँहरू आफै एन्फा जानु भएको छ कि छैन? यो निर्णय भएपछि हामी एउटा एन्फै जान्छु भनेर गएको होइन तर बाटोमा पर्दाखेरि हामी एन्फा छिरेको छौँ। म र सन्दीप राई चाहिँ बाटोमा पर्दाखेरि एन्फा छिरेको चाहिँ हो तर त्यहाँ गएर भेट्छु नै हामी कुरा गर्छौँ भनेर गएको होइन। अब पर्दाखेरि छिरौँ न भनेर त अब त्यहाँको सिनियर दाइहरू अब हामीले पहिला हामीसँग रहनुभएको दाइहरूलाई चाहिँ भेटौँ भनेर खास त्यसरी बसेको तर एउटा आधिकारिक रूपमा चाहिँ गएको होइन। त्यस्तो केही कुरा भयो? त्यस्तो केही पनि कुरा भएन। त्यसो हामीले अब सिम्पल कुराहरू चाहिँ हल्का कुरा चाहिँ भनेको थियौँ अब एउटा एन्फाले केही गर्नुपर्छ तर अब आधिकारिक रूपमा चाहिँ हामी त्यस्तो भएको छैन, अहिलेसम्म कुरा भएको छैन। अब एउटा साथीभाइको दाजुभाइको सरसल्लाह मात्र लिनलाई चाहिँ हामी गएको थियौँ। अहिले फुटबल एकाडेमी भनेर तपाईँले साना साना बालबालिकाहरूलाई पनि सिकाइरहनु भएको छ, यो प्रशिक्षण गराउँदा चाहिँ कस्तो भइरहेछ? अब तपाईँलाई भन्नै पर्दा म फुटबलबाट लगभग 1 वर्ष चाहिँ म टाढै बसेँ त्यतिखेर सुरुमा चाहिँ किनभने एउटा फुटबलबाट अलिकति आफूलाई एउटा अनकम्फर्टेबल जस्तो लागेर म चाहिँ अलिकति बाहिर बसेँ। त्यसपछि बिस्तारै यहाँ हाम्रो धनन्तरी फुटसल चलाउने दाइहरूले नै को सहयोगले गर्दाखेरि नै मैले चाहिँ एउटा चाहिँ फुटबलमा चाहिँ भाइ तिमी आउनुपर्छ, तिमी जस्तो मान्छेले त गर्ने कुरोको लागि त्यसरी चाहिँ फुटबलबाट हुँदैन भन्ने हिसाबले उहाँहरूकै सल्लाहहरू दिनुभएको हुनाले मैले चाहिँ त्यसैलाई चाहिँ फेरि पछि मैले पनि पछि सोचेँ घर पनि सोचेँ अब यत्रो वर्ष फुटबल खेल्यो होइन फुटबल जानेको सिकेको कुरा फुटबल मात्र थियो अरू त कुरा त आउँदैन। त्यस कारणले गर्दाखेरि फुटबलमै लाग्नुपर्छ केही गर्नुपर्छ भन्ने हिसाबले मैले एउटा एकाडेमी स्टार्ट गरेको छु धनन्तरी फुटबलमा होइन फुटसलमा। अहिले चाहिँ म एकदमै ह्याप्पी छु किनभने बच्चाहरूले पनि एकदमै मेहनतको साथ अब गरिरहेछन् उनीहरूले पनि बच्चाहरू पनि अब दिन प्रतिदिन अब इच्छुक हुँदै आइरहेछन् यहाँनिर र उनीहरूसँग म हरेक हप्ता चाहिँ यहाँ आएर शनिबार चाहिँ उहाँहरूसँग रमाउँछु म चाहिँ एकदम खुसी लाग्छ त्यसमा चाहिँ। यसलाई अझै बढाउने योजना छ कि छैन? अब एकदमै छ
अब झन् अब यसले बाटो खुलेपछि एउटा सामान्य अदालतबाट पनि एउटा क्लिन चिट पाएपछि अब हामीलाई चाहिँ अगाडि बढ्ने एउटा झन् अझ प्रोत्साहन मिलेको छ। अब यसले गर्दाखेरि हामीले अब तपाईँको नेपालको फुटबललाई चाहिँ के अलिकति हदसम्म भए पनि सेवा गर्ने हिसाबले अब ग्रासरुट लेभललाई चाहिँ अब बच्चाहरूलाई कसरी चाहिँ आफूले जाने कुराहरू चाहिँ कसरी सिकाउने, जस्तो हजुरको 5 वर्षदेखिको लिएर 14 वर्षसम्मको बच्चाहरू मेरोमा ट्रेनिङ गर्न आउँछ। अब अहिलेदेखि नै उनीहरूलाई चाहिँ बेसिक कुराहरू दिएर चाहिँ र अब बिस्तारै अब मिडिया थ्रुबाट पनि हामीले चाहिँ एउटा बाहिर एक्सपोज गरेर फ्रेन्डली म्याचहरू पनि हामी खेलाउने, बाहिर लाने। जस्तो मेरो एकजना साथी हुनुहुन्छ इन्डियाको साथीहरू, उहाँसँग कुरा भइरहेछ, भुटान पनि लाने भन्ने हामी प्लान गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि बिस्तारै अब एकैचोटि त घुम्दैन। मैले भर्खर 2 वर्ष भयो एकाडेमी खोलेको, बिस्तारै तपाईँको यसलाई चाहिँ अगाडि चाहिँ बढाउने मेरो एकदम चाहना छ। सक्रिय खेल जीवन बिताइरहेका बेला यो दुर्घटनाका कारण तपाईँहरू फुटबलबाट पछाडि हुनुभयो र अहिले सर्वोच्चबाट सफाइ पनि पाउनु भएको छ। अब सन्यास लिने योजना केही बनाउनु भएको छ? अब यो एकदमै ठुलो दुर्घटना घट्यो एउटा लाइफमा होइन। अब यसैलाई लिएर पनि बस्नु भएन। अब योबाट अगाडि बढ्नु पनि पर्छ। अब मैले चाहिँ अब योजना भन्नाले एकचोटि, किनभने हामी त रिटायरमेन्ट लिइसकेको थिएनौँ। किनभने म तपाईँको रिटायर लिन्छु भनेकै थिएँ, किनभने मेरो समयमा रिटायर लिन्छु भनेर मैले पत्रिका पनि बोलेकै पनि थिएँ। मेरो कोचहरूलाई, मेरो एन्फामा पनि दाइहरूलाई, आदरणीय दाइहरूलाई पनि भनेकै थिएँ। अब बिस्तारै टाइम आउँदै एउटा घटना घट्यो होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ अब एन्फाले नै कुनै एउटा राम्रो पहल गरेर चाहिँ अब खेलाडीहरूलाई चाहिँ रिटायरमेन्टको एउटा वातावरण गरिदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो जस्तो लागेको छ। त्यसका लागि त एएफसीको प्रतिबन्ध पनि फुकुवाउनु पर्ने होला। फर्स्ट त्यो पनि हो, एएफसीबाट प्रतिबन्ध फुका भयो भने त अवश्य पनि हामीले त फुटबल ब्याक भइहाल्यो होइन। अब त्यस कारणले गर्दाखेरि अब एन्फाले नै अब जे गर्नुहुन्छ होइन, एन्फाकै दाइहरूले गर्नुहुन्छ जस्तो गर्नुपर्ने हो यसमा चाहिँ। नेपाली फुटबलका फ्यानहरू धेरै छन्। रितेश थापाका फ्यानहरू पनि धेरै नै थिए। रितेश थापा एज अ फुटबलर भएर मैदानमा फेरि फर्किन्छ कि फर्किँदैन? अब म फुटबलमा भन्नाले अब प्लेयरको हिसाबले चाहिँ फर्किन्न होला सायद, किनभने म त्यतिखेर नै अब रिटायर लिने बेला भइसक्यो थियो भनेपछि 5 वर्ष भनेपछि ग्याप धेरै नै भइसक्यो होइन। अब फुटबललाई चाहिँ केही अब हेल्प गरेर जस्तो कोचेसबाट भयो होइन। अब म गोलकिपिङपट्टि भने मैले गोलकिपिङलाई चाहिँ कसरी चाहिँ एउटा राम्रो तरिकाले उसलाई चाहिँ के अरे गेममा प्रस्तुत गराउने भन्ने कुरा चाहिँ मैले चाहिँ अब त्यसैलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ होइन। सधैँभरि खेलेर प्लेयरले सधैँभरि खेल्ने त लाइभभरि त खेल्ने कुरा आउँदैन। तर अब जति समय अब छ, अब यो चाहिँ अब आफूले चाहिँ अब जाने कुराहरू प्रायःलाई सेयर गरेर अब राम्रो एउटा टिम तयार गर्ने मेरो चाहिँ इच्छा छ। फुटबल सँगसँगै तपाईँ विभागमा पनि हुनुहुन्छ, अब के उतैतिर मात्रै हो? हजुर, अब विभागमा पनि अब किनभने म विभागीय टिमको खेलाडी भएको नाताले अब मैले बिस्तारै अब विभागमा पनि करियर स्टार्ट गर्नुपर्छ होइन। अब सक्दो अब हामी त फुटबलमै बस्न चाहन्छौँ, किनभने फुटबलले नै हामीलाई यहाँसम्म पुगाएको हो होइन। अब नेपाल प्रहरीबाट खेलेर म आज राष्ट्रिय खेलाडी भएँ होइन। प्रहरीले पनि मलाई यहाँसम्म पुगाएको हो। त्यस कारणले गर्दाखेरि फेरि म पुलिसमा पनि प्रहरीको टिमलाई पनि केही हेल्प गर्न सक्छु जस्तो लाग्छ। त्यस कारणले मेरो चाहना पनि त्यही छ। अब 2-4 वर्ष भए पनि राम्रोसँगले खेलौँ भन्ने मेरो चाहना छ। अन्तिममा हाम्रा फुटबल फ्यानहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? अब नेपाली फुटबल फ्यानहरूलाई एकदमै अब हामीलाई एकदम माया गरिदिनु भयो, जुन तरिकाले माया गरिदिएर आज यो ठाउँमा आइपुगेको छ होइन। फुटबललाई अझै बढी माया गरिदिनुहोस् र खेलाडीहरूलाई हौसला दिनुहोस् होइन। जसले नेपालमा भनेको हामी माया र हौसलाकै कारणले गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिरहेछौँ। हामीलाई सबैभन्दा कमी नै माया र हौसलाको छ होइन। यो गरिदिनु भयो भने अझ पनि नेपाली फुटबलले चाहिँ एउटा राम्रो उचाइमा जान्छ जस्तो लाग्छ। किनभने अहिले पनि धेरै नै राम्रो लिइसकेको छ। एउटा साफ गेम, हामी साफ गेममा च्याम्पियनको नेपाल टिम च्याम्पियन हो भने भोलिको दिनमा बिस्तारै एसियामा पनि हामीले अलिकति त्यसलाई अगाडि बढाउनलाई चाहिँ नेपाली फुटबल फ्यानहरूकै चाहिँ हातमा छ। त्यस कारणले गर्दाखेरि फ्यानहरूले चाहिँ एकदमै खेलाडीहरूप्रति पोजिटिभ सोच र एउटा माया गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। त्यही हो फुटबल फ्यानहरूलाई।